जयमसिह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ पास्टर रविन्द्र चेपाङ, जो मकवानपुरको माङसिराङबाट आउनुभएको छ। उहाँको बुवा मकवानपुरकै पहिलो विश्वासी, पहिलो पास्टर, भविकन पर्जाको उहाँ छोरा पनि हुनुहुन्छ र उहाँ अहिले चेपाङ भाषाको ट्रान्सलेटरको रूपमा अहिले प्रभुको सेवा साथसाथै पास्टरको रूपमा मण्डलीमा सेवा गर्दै हुनुहुन्छ। यी पास्टरबाट आज जयमसिह टिभी उहाँले प्रभुलाई कसरी पाउनुभयो, प्रभुलाई पाइसकेपछि कति उतार चढाव आयो, अनि उहाँले पास्टरी सेवामा कसरी हात हाल्नुभयो, साथसाथै अहिले यो चेपाङ भाषाको ट्रान्सलेटरको रूपमा कसरी यहाँ काठमाडौँसम्म आउनुभयो भन्ने बारेमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। गुरुबा तपाईँलाई जयमसिह। हस् जयमसिह पास्टरबा, जुन अवसर दिनुभयो हजुरको लागि विशेष धेरै धन्यवाद दिन चाहन्छु र यो जयमसिह टिभी टिमलाई र विशेष गरी हजुरलाई धन्यवाद दिन चाहन्छु। गुरुबा, म एक हप्ता अगाडि तपाईँको गाउँतिर गएको थिएँ होइन, यो राक्सिराङ अनि मायासिराङ भन्ने होइन, अनि तपाईँको बुवाको बारेमा त्यहाँ धेरैजनाले नाम भने, कतिजनाले भने कि पास्टर भविकनले मलाई सुसमाचार सुनायो, कसैले भने भविकनले गर्दा म निको भए, कतिले भन्दै थिए मलाई पास्टर बनाउने उहाँ हो, अनि कतिले भन्दै थिए मलाई ओराडबाट उद्धार गर्ने भविकन पर्जा हो भनेर भने होइन। अनि अब तपाईँ उहाँको छोरा हुनुहुन्छ, तपाईँले प्रभुलाई कसरी विश्वास गर्नुभयो त? अब धन्यवाद प्रश्नको लागि गुरुबा हजुर। विशेष त मैले प्रभुलाई कसरी पाएँ भन्ने विषयमा चाहिँ अब यसको इतिहास यदि बुझ्दै जाने हो भने हजुर बुवाबाट नै सुरु हुन्छ, किनभने मेरो जन्म चाहिँ 2034 सालमा भएको हो। तर एउटा खुसीको कुरो चाहिँ म जन्मनुभन्दा 10 वर्ष अगाडि नै मेरो बुवाले प्रभुलाई पाइसक्नु भएको थियो हजुर। र उहाँले 2024 सालमा न्युजिल्यान्ड नागरिक एकजना दाजु रोस्कली भन्ने, जो चाहिँ भाषा विज्ञानमा काम गर्नुहुन्थ्यो र चेपाङ भाषाको अध्ययन गर्ने, अनुसन्धान गर्ने र एउटा चाहिँ शब्दकोश निर्माण गर्ने उद्देश्यले हजुर उहाँ 2024 सालमा हाम्रो गाउँमा आउनुभयो हजुर। र उहाँको भेट चाहिँ मेरो बुवासँग भयो। मेरो बुवासँग भइसकेपछि अनि मेरो बुवा चाहिँ एउटा झाँक्री परिवारबाट हुनुहुन्छ, एकदमै एकदमै चाहिने झाँक्री हो हजुर हजुर। उहाँले चाहिँ झापुको कामहरू गर्नुहुन्थ्यो र एउटा चेपाङ पुरोहितको रूपमा पनि काम गर्नुहुन्थ्यो र पछि उहाँ न्युजिल्यान्डको दाजु रोस्कली आउनुभएपछि रोस्कली मार्फत परमेश्वरको सुसमाचार उहाँले पाउनुभयो हजुर। उहाँले पाइसके पछाडि अनि मेरो बुवाले विश्वास गर्नुभयो र विश्वास गरिसके पछाडि अनि म क्रिस्चियन परिवारमै जन्मेको कारणले गर्दाखेरि खासै म कसरी क्रिस्चियन भएँ भन्ने विषयमा चाहिँ खासै त्यति गाह्रो अप्ठ्यारो कुरा चाहिँ मेरो जीवनमा रहेन हजुर हजुर। भनेपछि हजुरको बुवाले अब विश्वास गर्नुभएको अनि सानैदेखि तपाईँहरू पनि चर्च जानुभयो, विश्वास गर्नुभयो, बत्तिसमा लिनुभयो हजुर। अनि भनौँ न, विश्वासबाट त्यस्तो टाढा कहिले हुनु भएन, त्यो मेरो जीवनमा त्यस्ता खालको उतार चढाव चाहिँ आयो र मानिस एउटा क्रिस्चियनै परिवारमा एउटा इसाई परिवारमा जन्मे तापनि सिद्ध हुन्छ भन्ने चाहिँ छैन छैन नि र कतिपय भनौँ न बुवा विश्वासी भए पनि छोराछोरी आफ्नै सुरमै हिँड्ने हुन्छ नि, त्यस्तो केही भयो कि भनेर मैले बुझ्न खोजेको हजुर भयो। यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हजुर। र मान्छेले सोच्ने गर्छन् कि यिनीहरू त पुराना विश्वासीहरू अनि पुराना क्रिस्चियनको छोरा, त्यस कारणले गर्दाखेरि यिनी पनि सानै उमेरबाट राम्रो खालको विश्वासी होला भन्ने हिसाबले पनि मान्छेले मूल्याङ्कन गरिराखेको हुन्छ। तर मेरो जीवनमा त्यो अनुभव मैले गरेन, किनभने बुवाले सानै उमेरबाट मलाई चाहिँ एउटा म परिवारमा पनि जेठो छोरो हजुर र मेरो परिवारमा चाहिँ एकदम दिदी बहिनीहरू बेसी भएको र धेरै दिदी बहिनी बेसी भएको कारणले गर्दाखेरि 13 दिदी बहिनी मात्रै छन् मेरो परिवारमा, 13 जना दिदी बहिनी छन् र मेरो परिवारमा चाहिँ एक हिसाबले छोरोको अति नै के अरे चाहना हुने क्रममा र चाहिँ आवश्यक महसुस हुने क्रममा चाहिँ जन्मेको कारणले गर्दाखेरि मलाई सानै उमेरबाट बुवाले चाहिँ एउटा माया र ममतामा हुर्काउनु भएको, भनेपछि सबैको माया र प्रेम पाउनु भयो हजुर पाएँ। र अब अलिकति चाहिँ अब क्रिस्चियन जीवनको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब सानै उमेरबाट म लगाव चाहिँ थियो हजुर र म कसरी प्रभुको सेवकाई गर्ने, मानिसहरूलाई कसरी प्रेरणा दिने, मानिसहरूलाई कसरी चाहिने अनि उत्साह दिने र उनीहरूलाई शिक्षा कसरी दिने र अरूबाट कसरी सिक्ने भन्ने बारेमा पनि अलिकति अभिरुचि राख्ने मान्छे हो म। र सानै उमेरबाट मैले चाहिँ मण्डलीमा युवाहरूको बिचमा सेवकाई गर्ने, गीतहरू सिकाइदिने र अब काठमाडौँमा जाने सम्मेलनमा, सभा सम्मेलनमा गएर गीतहरू सिकेर मण्डलीमा गीतहरू सिकाउने अभिरुचि मैले राख्थेँ। हजुर, एक दिनको कुरो हो, त्यो दिन चाहिँ मेरो मण्डलीमा सञ्चालन गर्नुपर्ने दिन,
तपाईले मैले हाम्रो चाहिँ साप्ताहिक संगति हुँदाखेरि चाहिँ फलनाले अर्को आउने दिन सेवाकाईमा चाहिँ सञ्चालन गर्ने भन्ने खालको एउटा चाहिँ रुटिन हुन्छ त्यो रुटिन बमोजिम चाहिँ म 14 वर्षको उमेर थिए त्यतिखेर हजुर हजुर त्यो चाहिँ एउटा अविस्मरणीय घटना मैले यहाँको बिचमा राख्नको चाहे अनि त्यतिखेर मैले सञ्चालन गर्नुपर्ने दिन तर अचानक मेरो भाइ राजेन्द्रले मलाई के भन्यो भन्दाखेरि दाजु हाम्रो गाउँमा त के रे पल्लो त्यो रायो खोलामा त जमुना पाक्या छ जमुना खान जाउँ भनेर भाइले प्रस्ताव गर्यो मैले सोचेँ आज त मेरो सङ्गति सेवाकाई सञ्चालन गर्ने दिन हो नि भाइ भने मैले अनि भाइले भन्यो कि होइन चाँडै चाँडै जाने अनि छिटो आउने अनि भन्ने खालको जाने भाइले त्यो खालको कुरा प्रस्ताव ल्याए हजुर हजुर अनि हामी तुरन्त जाने त्यो जमुना टिप्न गयौँ खोलातिर खोलातिर गयौँ एकदमै जाने चाखलाग्दो घटना छ हजुर हजुर जब त्यो जमुना अनि त्यहाँ पुग्यो त्यो जमुना चाहिँ तपाईँको एकदम भिरालो ठाउँमा फलेको जमुना त्यो तपाईँको चाहिँ त्यो जमुनाबाट पनि तल चाहिँ कम्तीमा पनि 200 मिटर तल भिर थियो तपाईँको त्यो हेर्दैखेरि आँखा सिरिङ्ग हुनेसम्मको भिर अनि हामी त्यो हाम्रो आँखा चाहिँ जमुनातिर थियो अनि त्यो जमुना त्यो लोभिएर हामी सबैजना त्यो जमुनामा चढ्यो 4-5 जना हाम्रो केटाहरूको टिम नै चढ्दै गर्दाखेरि हामीले मैले के गल्ती गरेँ भन्दाखेरि मेरो भाइ अगाडि एउटा हाँगामा चढ्दै गर्दा अनि म जुन हाँगामा मेरो भाइ टेकेर चाहिँ त्यो जमुना टिप्दै थियो मेरो खुट्टा पनि त्यो भाइ टेकेको हाँगामा खुट्टा के अरे टेक्न गयो र त्यो वेट त्यसको ओजन धान्न नसकेर त्यो जमुनाको चाहिँ हाँगो भाँच्यो अनि हाँगो भाँचिसकेपछि अनि मैले अर्को हाँगो समाएर अठ्याएर बसेँ र भाइलाई चाहिँ मैले जब मेरो दाहिने खुट्टा त्यहाँ टेक्ने तस त्यो हाँगा र भाइ दुइटै खस्यो खसिसकेपछि त्यहाँबाट खसिसकेपछि बाँच्ने कुनै पनि सम्भावना थिएन हजुर हजुर कुनै पनि हालतमा सम्भावना थिएन ताकि यति अग्लो भिर 200 मिटर 200-300 एकदम हजुर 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 हेर्दै सिरिङ्ग लाग्ने अनि त्यहाँबाट त्यो भाइ हाँगा सुद्धा खस्यो खसिसकेपछि अब सबै कुरा सक्यो भन्ने मलाई भयो अब सक्यो अब केही भाइ चाहिँ अब तल खोलैमै पऱ्यो भन्ने भयो अब त्यो बाँच्छ भन्ने कुनै पनि हालतमा मैले त्यो सोच्दै सोच्दैन हजुर अनि म बेहोस जस्तो भएँ अनि त्यो हाँगो गएर अर्को एउटा चाहिँ यसो तेर्सो परेको ठुलो हाँगोमा गएर अड्क्यो अड्किसकेपछि त्यो भाइले त्यो ठुलो एउटा हाँगोलाई चाहिँ समात्न भ्यायो अनि मैले अनि आँखा खोलेर ततिर हेरेँ अब भाइ यतिखेर कहाँनिर गएर बजारियो अब कसरी हेर्ने भाइको लासलाई होइन भाइ त अब त बिर्सिसक्यो भन्ने मेरो मनमा त्यो खालको एउटा चाहिँ डर भइसक्यो उत्पन्न भइसक्यो अनि एकछिनपछि यसो ततिर झुक्रेर हेरेको भाइ त झन् घोप्टो परेर च्याप्पै त्यो हाँगालाई समाएर बसिरहेछ अनि त्यतिखेर मैले भने भाइ भाइ कुनै पनि हालतमा यता त दाया बाया नहेर हाँगो समातेर बस अनि त बाँचिस हामी सबै बाँच्यौँ भनेर मैले भाइलाई भइसकेपछि अनि हत्तनबद्ध भाइले त्यो हाँगा समाएर बस्यो अनि अब त्यो भाइलाई लिन जानेको यस्तो तेर्सो हाँगो छ त्यहाँबाट यता भाइ आउन सक्ने स्थिति छैन अनि बल्ल बल्ल रोइ कराई गरेर एकजना दाजु चाहिँ घाँस काट्न आउनुभएको रहेछ गाउँको इमान सिंह भन्ने दाजु अनि त्यो दाजुलाई मैले गुहार मागेँ र उहाँ चाहिँ एउटा नाम्लो लिएर आउनुभयो अनि उहाँले पनि ठुलो एउटा नाम्लोको बरियो माथिबाट त्यो भाइकोमा चाहिँ झुन्ड्याएर नाम्लोको बरियो पठाउनु भयो र यो नाम्लो समाऊ बलियो गरी समाऊ कम्मरमा बाँध अनि समा अनि यो नाम्लोको सहाराबाट हामी तिमीलाई तान्छौँ भनेर त्यसरी तानेर बचायौँ त्यो घटनाले मलाई एउटा के पाठ मैले सिकेँ भन्दाखेरि त्यो दिन मेरो जिम्मेवारी भनेको चाहिँ मण्डलीमा सेवाकाईको सञ्चालन गर्ने हजुर अन्त त्यतिखेर त्यो त्यहाँ त्यसरी जाँदाखेरि मैले के महसुस गरेँ भन्दा मलाई योनाको कथा योनाको घटना मलाई याद घटना थाहा भयो योनालाई तसिसतिर परमप्रभुले पठाउनुहुन्छ हजुर के अरे निनवे पठाउनुहुन्छ निनवे पठाउँदाखेरि जब योना तर्सिसतिर भाग्यो अनि ठुलो दुर्घटना भएको रह्यो योना अनि मलाई त्यो घटना मैले सम्झेँ आज मेरो सेवाकाई सञ्चालन गर्नुपर्ने दिन यो त परमप्रभुले मलाई मेरो निम्ति एउटा चुनौती दिनुभएको अनि हामी त्यो रूपमा बसेर प्रार्थना गऱ्यौँ अनि त्यहाँबाट चाहिँ म अलिकति गम्भीर भएँ र त्यति खेरसम्म म वास्तवमा गम्भीर थिएन सेवाकाई गर्ने सेवकाईको लागि सेवकाई जति सक्यो गर्ने अब नसके यताउता पनि जानिदिने अनि त्यो दिनबाट मैले जिम्मेवारी बोध गरेँ यो जिम्मेवारीबाट चाहिँ कहिले पनि भाग्नु हुँदो रहेनछ यो जिम्मेवारी पाएको छ त्यसलाई इमान्दारपूर्वक निर्वाह गर्नुपर्छ भन्ने कुरा बुझ्नुभयो बुझे त्यो घटनाले त्यो घटनालाई त्यस कारणले गर्दाखेरि त्यो घटना अहिले पनि मेरो मन मस्तिष्कमा घरिघरि आइरहन्छ र त्यो घटनाले मलाई अहिले पनि फेरि कहिलेकाहीँ मेरो जिम्मेवारीबाट कतै म टाढा गएँ कि भन्ने लाग्छ अनि अब तपाईँ त भनौँ न तपाईँको भनौँ न यस्तो परिवार तपाईँको बुवा पहिलो विश्वासी पास्टर पनि सायद फर्स्ट नै हुनुहुन्छ होला मगरपुरको होइन
भने त्यस्तो परिवारको मान्छे तपाईँले पर्वलाई पर्वमा अगाडि बढ्दै बढ्दै सहकाय गर्नुभयो, धेरै उतार चढाव पनि भोग्नुभयो होइन, अनि तपाईँ यो पास्टर सेवकाईमा चाहिँ कहिले आउनुभयो त? मैले पास्टर सेवकाईमा हजुर त्यो पनि एउटा ठुलो एउटा घटना छ, त्यो जिम्मेवारी लिँदा बताइदिनुहोस् न। यो कुरो 2054 सालको 56 सालको कुरो हो। 2056 सालमा अब मलाई बुवाले चाहिँ मेरो मुख्य चाहना भनेको चाहिँ सेनामा जाने हो। ए ए सेना हुने एकदम स्पष्ट सेना हुने नेपाली सेना सेना हुने थियो। हजुर हजुर मेरो आमाले जहिले पनि भन्नुहुन्थ्यो छोरो तिमी नेपाली सेना भएको हेर्ने मेरो मेरो ठुलो धोको छ भनेर मेरो आमाले एउटा सपना देख्नुभयो म प्रति। हजुर त्यतिखेर कस्तो थियो भन्दाखेरि सर हजुर गुरुबा जनरल अर के थियो भन्दाखेरि गाउँघरमा सेना सिपाही प्रहरीहरू भयो भने अलिकति त्यही हिसाबले हेर्ने ए राम्रो मान्ने मान्ने स्ट्यान्डर्ड जस्तो। हजुर हजुर त्यस कारणले गर्दाखेरि त्यो जनरल अर्ममा पनि थियो। तर बुवाले मलाई के भन्नुभयो भन्दाखेरि ए छोरो तिमी संसारको सेना होइन क्रिस्टको सेना क्रिस्टको सेना भन्नुपर्छ। म मकनपुरको पहिलो क्रिस्चियन र मकनपुरको चेपाङको पहिलो पास्टर। त्यस कारण मेरो बिडो मेरो जिम्मेवारी लिने एउटा चाहिँ धादोमुख बिने व्यक्ति तिमी बन्नुपर्छ भनेर मलाई एउटा प्रेरणा दिनुभएपछि 2056 सालमा म काठमाडौँ आएँ र काठमाडौँ मलाई बुवाले चाहिँ अगुवापन लिडरसिप ट्रेनिङको लागि 3 महिना तालिम मलाई पठाउनु भयो। त्यतिखेर चाहिँ नहेमे सेवकाई भन्ने पास्टर काजीरत्न महर्जन मेरो गुरु हुनुहुन्छ र उहाँकोमा म आएर चाहिँ तालिम लिएँ। हजुर र तालिम लिने क्रममा अचानक घरबाट फोन आयो। सुन्नुहोस् है एउटा रोचक घटना छ। हजुर जब म पास्टर सेवाको पास्टर नेतृत्व लिनुको लागि चाहिँ एउटा चाहिँ सक्षम हुनुको लागि चाहिँ तालिम लिन खोज्दै थिएँ र घरबाट अचानक फोन आयो। हजुर फोन आएपछि ल रविन्द्र तिम्रो फोन आयो भनेर रिसेप्सनमा बस्ने एकजना बहिनीले दाजु तपाईँको फोन आयो भनेर भन्नुभयो। फोनमा रिसिभ गर्न गएँ। मलाई मनमा कौतुहलता भयो घरबाट फोन आयो। त्यतिखेर मोबाइलको जमाना थिएन, ल्यान्डलाइन फोन थियो, हामीले अफिसको फोन दिएका थियौँ, मनानीमा पनि पिसियु फोन थियो। हजुर त्यतिखेर चाहिँ अब जहिले फोन थिएन। हजुर अनि बुवाले मलाई फोन गर्नुभयो छोरो बर्बाद भयो भन्नुभयो मलाई। अनि के बर्बाद भयो बुवा भने मैले त्यतिकै भन्दा भन्दै म बर्बाद भयो भनेर चाहिँ मेरो मनमा चाहिँ ठुलो एउटा चाहिँ भयानक डर उत्पन्न भयो। चिसो पस्यो चिसो पस्यो। हजुर हजुर अनि उहाँले भन्नुभयो तिम्रो कान्छो भाइ आज राति बित्यो। ओहो मेरो कान्छो भाइको नाम चाहिँ हुयुका भन्ने थियो त्यतिखेर। त्यो चाहिँ कान्छो करिब 3.5 वर्षको उमेरको थियो। एकदमै राम्रो रेस्ट पुष्ट भाइ पछिल्लो बित्यो बित्यो। अनि बुवाले भन्नुभयो अचानक राति 12 बजे कान्छो भाइ बित्यो बित्यो। त्यस कारण भाइको लास पनि मैले संस्कार पाएको छैन। अनि आमा अचानक बिरामी भएर आमालाई चाहिँ मनोरी हस्पिटल ल्याएर राखेको छ। आमा पनि एकदमै सिकिस्त हुनुहुन्छ भन्नुभयो। अनि म त एकदमै आश्चर्यित भएँ र म मेरो मनमा ठुलो चाहिँ एउटा चाहिँ डर उत्पन्न भयो। हजुर अनि त्यहाँबाट ल त्यसो भने म आउँछु भने त्यतिखेर साझा यातायातमा तपाईँ मनहरी पुग्नुभयो पुगेँ। मनहरी पुग्दाखेरि मेरो आमा चाहिँ र एकदमै चाहिँ बोल्न नसक्ने अवस्थामा अचेत अवस्थामा हुनुहुन्थ्यो आमा। हजुर भाइको लास उता गाउँमा छ, गाउँमा मामाहरूले लास संस्कार गरिसक्यो, संस्कारले मान्छे भएन। अनि आमा एकदम अचेत अवस्थामा हुनुभयो। अनि आमा मैले बुवालाई भने हामीले प्रार्थना प्रभुमा विश्वास गरे तापनि हामी शरीरमा छौँ त्यस कारण आमालाई अर्को हस्पिटल लानुपर्छ भरतपुर भनेर भरतपुर हस्पिटल चाहिँ हामीले आमालाई लिएर आयौँ। लिएर आइसकेपछि अनि भरतपुर हस्पिटलमा भोलिपल्ट फेरि एउटा कल आयो मनहरीबाट। अनि त्यहाँ फेरि कस्तो चलन थियो भन्दाखेरि हस्पिटलको नम्बर चाहिँ त्यहाँ पिसियु फोनमा हुन्थ्यो। अनि त्यो मनहरीबाट आएको फल्ला नामको बिरामीको मान्छेलाई बोलाइदिनुहोस् भनेर मनहरीबाट फोन आयो। अनि फोन रिसिभ गर्न गएँ। गएपछि मेरो जेठाले मलाई भन्नुभयो ज्वाइँ बर्बाद भयो तिम्रो जेठी चोरी बित्यो। ल तपाईँको लगातार कन्टिन्यू भइरहेको छ यो घटना। ए भनेपछि 2056 सालको कुरा 56 सालकै घटना। अब भनेपछि सुरुमा हजुरको भाइ बित्यो त्यसपछि तपाईँकै छोरी। मेरो आमालाई मैले भरतपुर हस्पिटल लिएर गएँ, म घर जान पाएको छैन। अनि भरतपुर हस्पिटलमा हुँदा हुँदै मेरो जेठी छोरी बितेको खबर मैले पाएँ। अनि मैले त्यो खबर पाइसकेपछि यो के हुँदैछ मेरो जीवनमा। अनि म एकदमै चाहिँ म निराश भएँ। हामी यति पुरानो विश्वासी ताकि मेरो बुवाको नाम लिएर मान्छेहरूले प्रार्थना गर्थे, भविष्यको नाम लिएर मानिसहरूले प्रार्थना गर्थे, तर आज निको पनि हुन्थे हुन्थे तर आज मेरो घरमा किन यसरी ठुलो एउटा समस्यामा थिए समस्या आयो आयो अनि एकदमै निराश भएँ एकदमै निराश भएँ। अब के गर्ने के गर्ने। अब त्यतिखेरको अवस्था हामीसँग आर्थिक अवस्था पनि एकदम नाजुक थियो।
ताकि हामी मनरी पूजा आयो अनि आर्थिक अवस्था पनि एकदम कम थियो अब म एकदमै निराश भए मेरो जेठी छोरी बितिसक्यो भन्ने खालको खबर आयो अब म हतार हतारले गए हजुर गइसकेपछि अनि घर पुग्दाखेरि छोरीको लाश देखे लाश देखेपछि अब मैले केही पनि भन्न बोल्न मेरो मैले केही पनि गर्न सकेन मनमा अब बोल्न पनि सकेन बोल्नै सक्नु भएन बोल्ने त्यस्तोको शब्द केही पनि आएन अनि बुढी रुनु भयो मेरो बुढी छेउमा बसेर सायद तपाईँ बसेको भए मर्ने थियो होला भनेर बुढीले बुढी रोइन् अनि हामी सबैजना एकदम भावुक भयौँ रह्यौँ अनि त्यहाँबाट अनि त्यो छोरीको लास मैले मेरो ससुरालीमै मेरो छोरीको मामा घरमै दाह संस्कार गरियो दाह संस्कार गरिसकेपछि अनि मेरो श्रीमती सुरु भयो फेरि सुन्नुहोस् है घटना जब मेरो जेठी छोरी दाह संस्कार भयो दफन कार्य गरिसके पछाडि मेरो श्रीमतीलाई फेरि सुरुवात भयो बिरामी बिरामी त्यो बिरामी के भइरहेको थियो मेरो खास चाहिँ झाडा पखाला हो ए झाडा पखाला लागेर एक प्रकारको चाहिँ यो प्रकोप नै भनौँ हैजा जस्तो हैजा नै भनौँ हैजा जस्तो नै भनौँ होइन तर हैजा पनि होइन तर मेरो परिवारमा मात्रै किन अन्त छैन ताकि त्यो घटना कुनै पनि ठाउँमा मेरो छिमेकी र अन्य कुनै पनि समुदायमा छैन तपाईँको घरमा मात्र लगालगा भइरहेको छ यदि हैजा हो भने गाउँमा अरू कसैलाई त के हुनु पर्थ्यो नि त छुनु पर्थ्यो छुनु पर्थ्यो नि त मेरो घरमै किन यो एउटा चाहिँ आश्चर्यको विषय थियो अनि त्यो छोरीलाई त्यो भइसकेपछि अनि दाह संस्कार गरेर म मेरो श्रीमतीलाई ल्याएर मेरो आमा भरतपुरमा हस्पिटलमा भरतपुरमा अनि मैले मेरो बुढीलाई श्रीमतीलाई डोकोमा हालेर चार पाँचजनाको सहारामा मनरी ल्याएर मनरीबाट फेरि गाडी चढाएर उमा लिएर आयौँ हस्पिटल लिएर आयौँ मेरो श्रीमती पाँच दिनको सुत्केर थियो माइली छोरी अनि जेठी छोरी चाहिँ 2.5 वर्षको थिइन् त्यो बित्यो हजुर हजुर अनि मेरो श्रीमतीको साथमा चाहिँ पाँच दिनको अनि कान्छो छोरी माइली छोरी माइली छोरी माइली छोरी सुत्केरी थियो ऊ सुत्केरी सेटको चाहिँ छोरी लिएर हामी ऊ गयौँ के अरे भरतपुर गयौँ भरतपुर गइसकेपछि बिस्तारै बिस्तारै उपचार गरिसके पछाडि मेरो बुढीको स्वास्थ्य स्थिति सुधार भयो र मेरो माइली छोरी 2 दिनको बादमा माइली छोरी हस्पिटलमै बित्यो माइली छोरी पनि राम्रै थियो हजुर 2 दिनको बादमा फेरि माइली छोरी पनि गयो हस्पिटलमै बित्यो 3 जना बितिसक्यो मेरो हजुर घरको घरमा के अरे कान्छा भाइ त्यहाँबाट मेरो जेठी छोरी अनि माइली छोरी माइली छोरी 3 जना बितिसक्यो करिब 5 दिनको चाहिँ अन्तरालमा 3 जना मान्छेहरू मेरो घर परिवारमा हामीले त्यो गुमाउनु पऱ्यो के अरे मेरो घर परिवारको सदस्य हजुर अनि त्यो भइसके पछाडि अनि एकदमै निराशपनहरू छायो मेरो जीवनमा अनि हामीले केही पनि बोल्न सकेनौँ अनि आमा सिकिस्त हुँदैछ आमा सिकिस्त हुँदैछ आमा सिकिस्त हुँदैछ अनि मेरो श्रीमती चाहिँ बिस्तारै सुधार हुँदै आयो अनि सुधार भइसकेपछि अनि त्यसको चाहिँ 8 दिनमा मेरो आमाले पनि प्राणत्याग गर्नुभयो ओहो 8 दिनमा 8 दिनमा 1 हप्तामा मेरो घरमा 4 जनाले चाहिँ मृत्युवरण भोग्नु पर्यो भनेपछि यो 2056 साल 56 सालको कुरो अब यो घटनाले चाहिँ हाम्रो घर परिवारलाई एकदमै कमजोरी बनायो र कमजोरी कुन अर्थमा बनायो भन्दाखेरि अब धेरै ठाउँतिर व्यापक पनि भयो किनभने भविकन चेपाङको घरमा यस्तो घटना दुष्टले यस्तो गर्यो भन्ने गर्यो भन्ने खालको कुरा भयो अनि अन्तिममा एउटा ठुलो समस्याको सामना मैले के गर्नु पऱ्यो भन्दाखेरि गुरुबा हजुर त्यो ठाउँमा हामीले हाम्रो यो अनुहार देखाएर हिँड्ने लायकको हामी भएनौँ ए भन्नुहोस् त्यो घटनाले हजुर कुन अर्थमा भन्दाखेरि यी क्रिस्चियनहरू त बिरामीलाई निको पार्ने अनि क्रिस्चियन भइसकेपछि सुख शान्ति समृद्धि हुने आनन्द हुने बिरामीबाट पनि चङ्गाइ भइने दुःखहरू पनि घेर्न नपर्ने झेल्न नपर्ने भन्ने खालका एक प्रकारको चाहिँ आरोप प्रत्यारोप थियो नि त हामीलाई अनि त्यतिखेर हामीलाई मन नपराउने यिनीहरूको कारणले गर्दाखेरि धेरै मानिसहरू क्रिस्चियन भयो भनेर जो मानिसहरू हामीदेखि रुष्ट थिए लच्ची मानिसहरूले हामीलाई चाहिँ प्रत्येक गल्ली गल्लीमा उनीहरू जिस्काउन थाले बदनाम गर्न थाले प्रत्यक्ष रूपमा हेर्नुहोस् गुरुबा प्रत्यक्ष रूपमा हजुर तिमीहरूको यसु कहाँ गयो खोइ तिमीहरू अगुवा भएर के भयो तिमीहरूको त तिम्रो बुवा त चाहिँ मकवानपुरको पहिलो क्रिस्चियन पहिलो पास्टर के भयो तिमीहरूले तिमीहरूले किन बचाउन सकेनौ त भनेर मानिसहरूले गलल गलल हाँस्दै हाँसोको पात्र बनाए त्यतिखेर अब मेरो जीवनमा मैले अब के गर्ने म एकदमै निराश भएँ हजुर म निराश भएँ मैले प्रभुलाई
अनि यो के हुँदैछ प्रभु हाम्रो परिवारमा मात्र किन त्यही माथि पनि यति पुरानो क्रिश्चियन परिवारमा यो आपत किन अनि मैले प्रभुलाई गाली गरे मनमनी गाली गरे प्रत्यक्ष रूपमा गाली गरे प्रार्थना गरे रोए कराए यो मेरो जीवनमा के हुँदैछ हाम्रो परिवारमा के हुँदैछ अनि मैले अन्तिममा अब त्यति समुदायमा त्यो समाजमा चाहिँ मानिसले त्योसम्म भन्न भनिसकेपछि अब म यो संसारमा म बाँच्दिनँ अब म मर्छु मर्छु आत्महत्या गर्छु हजुर भन्नेसम्मको निष्कर्षमा म पुगेँ त्यो निष्कर्षमा म पुगेँ अब के गर्ने अब मेरो घरभन्दा माथि दारबाङ भन्ने एउटा ठुलो भिर छ सबैले सुनेका छन् अब सबै त्यो प्रसिद्ध चाहिँ एउटा पहाड हो दारबाङ भन्ने पहाड अब त्यो दारबाङको चुचुरामा गएर उभिएर माथिबाट हाम फालेर आँखा चिम्म गर्छु मर्छु हाम फालेर मर्छु भनेर म निस्केँ निस्किसके पछाडि मैले परिवारलाई कसैलाई केही पनि भनेन हजुर अनि मैले एकपल्ट एक चरण आफ्नो परिवारलाई अब मेरो छोरी पनि गुमाएँ दुइटै छोरी गुमाएँ हजुर अब श्रीमती छ एकजना अब बाँच्न पनि मन लागेको छ तर मैले भन्छ बाँचेर अर्थ छैन अनि त्यो बेलामा तपाईँको बुवाले चाहिँ कस्तो प्रतिक्रिया गर्नुभयो त अब उहाँ त एक किसिमको पुरानो पास्टर पनि विश्वासी पनि अब घरमा त्यस्तो घटना हुँदा तपाईँहरूलाई उहाँले केही सम्झाउनु भयो कि भएन यो यस्तो हुँदोरहेछ गुरुबा जुन ठाउँमा जसले आफैले प्रत्यक्ष रूपमा दुःख भोगिराखेका छन् र त्यो मान्छे हिजोको दिन अरूलाई प्रेरणा दिने मान्छे अरूलाई उत्साह दिने मान्छे जब आफैले त्यो खालको एउटा चाहिँ समस्या आइपर्छ नि हो त्यतिखेरको अवस्थामा चाहिँ एक प्रकारको चाहिँ मान्छेलाई उत्साह दिने खालको चाहिँ जुन खालको एउटा मनस्थिति त्यो चाहिँ आउँदो रहेनछ भनेपछि त्यस्तो उहाँमा पनि आएन उहाँ पनि निराश तपाईँ जस्तै निराश हुनुभयो त्यो वास्तवमा शैतानले चाहिँ एउटा मौका छोपेको हो एट्याक गरेको हो किनभने उहाँले हजारौँ मानिसहरूको आत्मा बचाउने मान्छे हजारौँ अलिकति मैले बिचमा हजुरले अब त्यो माथि डाँडामा गएर हत्या गर्नेको कुरा पछि जोड्नु होला होइन अनि तपाईँको बुवालाई बुवाले त्यत्रो सहायता गरेका पास्टर अगुवा मकवानपुरमा थिए उनीहरू तपाईँहरूलाई भेट्न केही उत्साह दिन आए कि आएन धेरै मानिसहरू उत्साह दिन आए आए तर कस्तो थियो भन्दाखेरि अब त्यतिखेर पास्टर अगुवा विश्वासी हजुर पास्टर अगुवा छिमेकी छिमेकीहरू आए र एउटा खुसीको कुरो के थियो भन्दाखेरि जब मेरो त्यो परिवारमा जब मेरो आमा बित्दाखेरि भरतपुरमा बितेको हो र भरतपुरमा हाम्रो आफन्तजनहरू कोही पनि थिएन हजुर र आफन्तजन नहुँदाखेरि र त्यतिखेर त्यो लास गाड्ने हामीले ठाउँ समेत नपाउँदाखेरि पास्टर लालसिंह गुरुङ ब्याप्टिस्ट चर्चको चर्चको पास्टर पास्टर लालसिंह गुरुङ भन्ने पास्टर गुरुबाले मेरो बुवालाई पहिलेदेखि चिन्नु भएको रहेछ ल भविगन तिमीलाई दुःख पऱ्यो नआत्यो यस्तो समस्याबाट हामीले पछाडि हट्नु हुँदैन यो अयोगको जीवनमा पनि यस्ता घटनाहरू घटेका छन् त्यसकारण यो नआत्यो भनेर उहाँको र अरूमा सान्त्वना दिनुभयो लास गाड्न समेत उहाँले सहायता दिनुभयो त्यो कुरा चाहिँ भयो र धेरै मानिसहरू आए सहायता उत्साह दिने काम गरे गरे अनि हजुरले भन्नुभयो नि अनि जब तपाईँ मनलाई त्यहाँ के भिर्दै थियो दारबाङ भिरमा जाने भन्ने कुरा हजुर अनि के भयो त म जब गएँ अनि गइसकेपछि सुई माथि दारबाङको उकालो चढेँ हजुर र उकालो चढिसकेपछि अनि माथि टुप्पोमा पुगेँ टुप्पोमा पुगिसकेपछि मेरो आत्माले भन्छ त मर्नै पर्छ एउटा आत्माले भन्छ मर्नै पर्छ एउटा मनले म चढेँ ठिक छ म बाजेर कुनै अर्थ छैन किनभने अब मेरो कुनै त्यस्तो मेरो परिवारको कुनै त्यस्तो अब इज्जत नै छैन हैसियत नै छैन यो समाजले चाहिँ यत्रो घृणा गर्नेसम्मको भएर बाँच्नु भन्दा त मर्नु बेस भने म टुप्पोमा चढेँ टुप्पोमा चढिसकेपछि म एकछिन आँखा बन्द गरेँ अनि आँखा मैले बन्द गरेँ आँखा बन्द गरेपछि म एकछिन प्रार्थना गरेँ हजुर प्रभुको इच्छा के रहेछ त एकछिन मैले प्रार्थना गरेँ जब म आँखा बन्द गरेर प्रार्थना गर्दै थिएँ र अनि त्यति नै खेर मेरो अगाडि हजुर मैले आँखा खोलेको छैन र मेरो अगाडि एउटा सेतो वस्त्र लगाएको छ एकजना व्यक्ति मैले देखेँ आवरणमा हजुर हजुर मैले त्यो मान्छे जस्तो पनि होइन एउटा वस्त्र लगाएको जस्तो देखाएको छु तर व्यक्ति मात्र देख्नुभयो व्यक्ति मात्र देखेँ त्यसको मैले अनुहार मैले अनुहार चाहिँ देखेन त्यति नै खेर उसले उहाँले मलाई के भन्नु भन्दाखेरि ए रविन्द्र त के गर्दैछस् तैँले जुन निर्णय लिँदैछस् त्यो निर्णय एकदमै घातक निर्णय लिँदैछौ तिमीले त्यो निर्णय तिम्रो आत्माको लागि पनि घातक छ तिम्रो परिवारको लागि पनि घातक छ र तिम्रो व्यक्तिको लागि पनि घातक छ र तिम्रो समाजको लागि पनि घातक छ किन घातक छ भनेर मैले सोधेँ एकपटक तिमी जाओ घर अयुबको पुस्तक पल्टाएर राम्रोसँग अध्ययन गर भनेर मलाई
त्यो खालको एउटा बोल्नुभयो दर्शन बोल्नुभयो त्यो खालको एउटा आवाज आयो हजुर अनि मैले आँखा खोलेर हेरे अनि म छलङ भयो म एकदम मैज्यू मेरो ज्यान हलुका भयो अनि त्यहाँबाट ममा डरहरू उत्पन्न भयो म यो के गर्दैछु हजुर अनि बल्ल थाहा भयो कि म त दारबाङको ढुङ्गाको टुप्पोमा रहेछु म यहाँ कसरी डाँडाको टुप्पोमा हाम फलानालाई ठिक्क परेको कसरी आइपुगेँ यहाँ अनि त्यो अर्को खालको एउटा चेतको आत्मा चेतको चाहिँ मेरो विचारहरू चाहिँ ममा आयो आइसकेपछि अनि त्यहाँबाट मेरो आत्माले भन्यो मलाई त्यो अगुवाई भयो म घर गएर अयुबको पुस्तक पढेँ मैले त्यतिखेर राम्रोसँग अयुबको बारेमा चाहिँ राम्रोसँग अध्ययन गरेको थिएन मैले सुनेको थिएँ पढेको थिएँ तर खासै राम्रोसँग न्यायालय मैले पढेको थिएन अनि मैले अयुबको जीवनमा पढेँ अयुब जस्तो धर्मी मान्छे अयुब जस्तो एउटा चाहिँ इमान्दार मान्छेलाई परम प्रभु शैतानद्वारा शैतानले चाहिँ एउटा अनुमति मागेर एउटा अयुबको परिवारलाई चाहिँ प्रहार गरेको घटनाहरू त्यहाँ हामीले हेर्न सक्छौँ अयुबको परिवार उसको धन सम्पत्ति र भयोको चाहिँ उसको मान इज्जत र सम्मानमाथि जाने एउटा ठुलो एउटा सङ्कट ल्याएको घटना मैले पढ्दाखेरि अयुब जतिको त भएको रहेछ नि हाम्रो जीवनमा अयुबलाई त अन्तिमले त धेरै कुरा गुमाएको थियो धेरै गुमायो त्यो मात्र नभइकन शारीरिक रूपमा पनि यातना भोग्नु पऱ्यो भोग्यो घाउ घाउ चोटै चोट भएर पनि यातनाहरू उसले भोग्नु पऱ्यो अनि मैले पढेँ अयुबको जति मेरो जीवनमा खासै मैले त्यो दुःख पाएको रहनेछु किन भनेर चित्त बुझाउनु भयो मेरो बुवा छ मेरो श्रीमती छ मेरो आफन्तजनहरू आफन्त छन् अरू परिवारका सदस्य पनि छन् अनि त्यस कारण सबै त मरेको छैन भन्ने कुरा भयो अनि म प्रेरित भएँ अनि त्यो घटनाबाट प्रेरित भइसकेपछि अनि मेरो जीवनमा फेरि एउटा पुनर्ताजगी आयो तपाईँ जागृत हुनुभयो त्यो घटनाले भनौँ न जागरुक भए बाँच्ने आशा पलायो र बाँच्ने एक प्रकारको चाहिँ अब मैले केही गर्नुपर्छ मेरो जीवनमा म चाहिँ एउटा उदाहरणको पात्र हुँ यदि म मरेँ भने यदि म यो घटनामा मरेको भए सायद अरू मानिसहरूलाई मेरो जीवन र मेरो घटनाबाट मानिसलाई उत्प्रेरणा दिन अवसर मैले पाउने थिएन मेरो निम्ति अवसर हो यो अरू कसैलाई पनि मैले कुनै मानिसहरूलाई चाहिँ निराशमा रहेका मानिसहरूलाई मेरो घटनाद्वारा मानिसहरूलाई चाहिँ उत्प्रेरित गर्नुपर्छ भन्ने खालको एउटा भावनाहरू जाग्यो मेरो जीवनमा त्यसबाट अनि हजुर चाहिँ पास्टर सेवकामा आउनु त्यसपछिदेखि त्यहाँबाट अनि म एकदमै चाहिँ आर्थिक रूपमा जीवनयापन गर्दै यो चाहिँ परमप्रभुले मलाई एउटा जिम्मेवारी गोठालोपन चाहिँ जिम्मेवारी दिनुको लागि चाहिँ मलाई यो एउटा दर्शन दिनुभएको हो यसकारण मैले मानिसहरूलाई बचाउनुपर्छ भन्ने खालको एउटा हृदयमा चाहिँ त्यो खालको एउटा उत्प्रेरणा आइसकेपछि अनि मैले पास्टरी जीव सेवकाईलाई चाहिँ सुरुवात गर्नु अनि तपाईँ पास्टर हुँदाखेरि हजुरको मण्डलीमा कति थियो त विश्वासीहरू हाम्रो धेरै पुरानो मण्डली हो हजुर मैले पास्टरी सेवा भनेपछि हजुरको बुवाले 2024 विश्वास गर्नुभयो कति सालमा चाहिँ त्यो हजुरको बुवाले गाउँमा मण्डली सुरु गर्नुभयो मण्डली स्थापना भएको चाहिँ 2032 सालमा हो ए 2032 त्यतिखेर पञ्चायती सरकारको पञ्चायती शासनदेखि गाह्रो थियो हजुर लुकेचिपी गर्नुहुन्थ्यो हजुर घटनाहरू पछि बनाउला हजुर हजुर त्यो छुट्टै गराउँला हामी भनेपछि तपाईँ पास्टर हुँदाखेरि अन्ताजी 1-200 विश्वासी थियो हाम्रो मण्डलीमा चाहिँ प्रत्येक साप्ताहिक सेवाकाईमा हाम्रो 250-300 घरारेमा हुन्थ्यौँ त्यतिखेरको अवस्था त्यतिखेर त्यो चाहिँ कस्तो थियो भन्दाखेरि त्यतिखेर धेरै वरिपरि मण्डली थिएन तपाईँको कुनाले चामन्ती सबैतिरबाट तपाईँ कहाँ आउने तिजादनी अनि जय जे मधु भन्ने ठाउँहरूबाट पनि मानिसहरू साप्ताहिक सेवाको लागि हाम्रो मण्डलीमा आउँथे ए भनेपछि त 2056 तपाईँ जब पास्टर हुनुभयो त्यो मण्डलीमा 200-250 जस्तो विश्वासी हुन्थ्यो हुन्थ्यो त्यो चाहिँ कुन अर्थमा हुन्थ्यो भन्दाखेरि हाम्रो आमा मण्डली भएको कारणले गर्दाखेरि साप्ताहिक सङ्गति नियमित रूपमा उहाँहरू आउनुहुन्थ्यो हप्ताको एक दिन आउने महिनाको एउटा सङ्गतिमा चाहिँ प्रत्येक छोरी मण्डलीहरूबाट जेठीडाँडा लापुर हजुर अनि देवीटार चामन्ती कुनाले लगायतका मण्डलीहरू सबैतिरबाट आएर प्रभुवास खाने हो त्यस्तो अवस्थामा चाहिँ अब म पास्टर सेवकाईमा नियुक्त भएँ हजुर र मलाई चाहिँ अब मेरो मामा प्रताप सिंह जुली चाहिँ मलाई त्यतिखेर पास्टर अभिषेक गर्नुभयो प्रताप सिंह पर्जाले पर्जा हजुर अनि भनौँ न अब तपाईँ यो चेपाङ भाषा जो चेपाङ भाषाको हजुरले नयाँ करार अनि विभिन्न यो बनाउनु भएको छ नि यो चेपाङ भाषा ट्रान्सलेसन चाहिँ मा कहिलेदेखि लाग्नुभयो त हजुर यो अनुवादको काममा चाहिँ
अलिकति यसको इतिहास थोरै बताउनु जरुर छ हजुर यो अहिले चाहिँ हामीले चेपाङ भाषामा हजुर कतिपय हाम्रो चेपाङ विश्वासी दाजुभाइहरूलाई थाहा छ चेपाङ भाषामा नयाँ नेम 2051 साल 1993 मा चाहिँ यो चेपाङ भाषाको नयाँ नेम न्यू टेस्टामेन्ट छापियो मेरो बुवा भविकन चेपाङ न्यूजील्यान्ड नागरिक डाक्टर रोस्कली दुईजनाले चाहिँ यो पुस्तक छाप्नु भएको हो ए डाक्टर रोस्कली कि उहाँ चाहिँ विदेशी नै हुनुहुन्छ डाक्टर रोस्कली भन्दा भयो डाक्टर रोस्कली भन्दा रोस एबाको नाम हो कली चाहिँ एबाको थर हो ए रोस कली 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 हजुर उहाँहरूले चाहिँ छाप्नु भयो हजुर र यो नयाँ नेम र त्यतिखेर उहाँले जति गर्नुभयो एकदमै उत्कृष्ट छ ए र तर यहाँनिर समस्या के छ भन्दाखेरि हजुर अब अहिले अन्तर्राष्ट्रिय बाइबल अनुवाद गर्ने एउटा नियोगको एउटा नियम अनुसार हरेक जातिहरूको हरेक भाषिक भाषाहरूको किताबहरू 20 वर्षमा चाहिँ अटोमेटिक रिभिजन गर्नुपर्ने एउटा सिद्धान्त रहेछ है त्यो किन रिभिजन गर्ने र किन संशोधन गर्ने भन्ने विषयमा चाहिँ हरेक 20 वर्षमा चाहिँ मानिसहरूको त्यो भाषा र मानिसहरूको त्यो चाहिँ परिवर्तनहरू हजुर भइराखेको हुँदो रहेछ त्यो भाषा विज्ञहरूले चाहिँ त्यो खालको एउटा चाहिँ निर्गर गरेको रहेछ त्यसकारण यो नयाँ नियम चाहिँ संशोधन पनि गर्नुपर्ने समय आएको अब अहिले त करिब 25-26 वर्ष भइसक्यो र अर्को अर्थमा चाहिँ यो नयाँ नियम अनुवाद गर्दै गर्दा त्यतिखेर अर्थोग्राफी भन्ने अहिले जुन वर्ण भन्ने हुन्छ कुनै पनि लेख रचनाहरू लेख्दाखेरि त्यसको वर्णहरू निर्धारण गर्नुपर्ने हुन्छ हरेक जातीय समुदायको आफ्नो हजुर हजुर र त्यो वर्ण अनुसार यो थिएन त्यतिखेर वर्णको विकास भएको थिएन हजुर हजुर र अहिले चाहिँ हरेक जातीय समुदायले आफ्नो बोली आफ्नो टोनको आधारमा वर्णहरू चाहिँ निर्धारण गरेको हुन्छ कुनै पनि साहित्यहरू कुनै पनि लेख रचनाहरू लेख्दाखेरि त्यो वर्ण बमोजिम लेख्ने भन्ने एउटा सिद्धान्त भएको कारण अहिले यसको न्यू टेस्टामेन्ट फेरि यसलाई संशोधन गर्दै हुनुहुन्छ गर्नु पर्यो त्यो सेवामा अहिले तपाईँ व्यस्त हुनुहुन्छ अनि अब हजुरको अनुपस्थितिमा तपाईँको जो बुवाले सुरु गरेको मण्डली छ नि हजुर अनि अहिले त्यो मण्डली कसले हेर्दैछ अहिले त्यो मण्डली भाइ राजेन्द्र चेपाङले हेरिराखेको छ ए भाइ राजेन्द्र चेपाङ मण्डलीमा सेवगाई गर्दै हुनुहुन्छ त्यो मण्डलीको नाम के मण्डलीको नाम चाहिँ माई श्रीराम आमा मण्डली माई श्रीराम आमा मण्डली भनेर नाम दिनुभयो हजुर हजुर आमा चाहिँ हामीले त्यही हिसाबले दियो कि किनभने त्यो चाहिँ सबैको आमा मण्डली भएको कारणले भएको माई श्रीराम आमा मण्डली भन्ने नाम दिनुभएको छ अब तपाईँको जीवनमा तपाईँले थुप्रै कुरा देख्नुभयो होइन अब सेवगाई कसरी गर्ने भन्ने कुरा तपाईँको बुवादेखि लिएर विभिन्न बाट सिक्नुभयो साथसाथै यो ट्रान्सलेसनको काममा पनि आउनुभएको छ होइन र अब विशेष गरी अब हामी तपाईँको गाउँतिरको कुरा विशेष गरी चेपाङ बस्तीको कुरा गर्न चाहन्छौँ होइन चेपाङ बस्तीमा म अस्ति जाँदा कुनालेमा गएँ होइन कुनालेमा अब अहिले पनि अवस्था दयनीय देखियो न आत्मिकी सुधार छ न आर्थिकी सुधार एक किसिमले त्यो छ नि त्यस्तो अवस्था त्यो कुनाले मात्र हो कि तपाईँहरूको गाउँतिर पनि त्यस्तै छ के छ अवस्था यो बताइदिनु न त्यो अब दुई प्रकारले हामीले बुझ्नुपर्ने हुन्छ हजुर त्यसलाई सकारात्मक र नकारात्मक दुईटै किसिमले हामी र अहिले अत्याधिक मात्रामा मिडियाहरूको विकासको क्रममा हजुर यो प्रविधिको विकासको क्रममा मानिसहरूले चाहिँ विभिन्न मिडियाहरूबाट र यस्तो भयो उस्तो भयो दुःख पायो अति नै चाहिँ गाह्रो छ भनेर चाहिँ एक प्रकारले मिडियाबाजी गर्ने र मिडियामा ल्याएर चाहिँ अब समाचारहरू सम्प्रेषण गर्ने खालको एउटा चाहिँ एउटा परिपाटीको विकास छ र एउटा राम्रो पक्ष के भन्दाखेरि हो त्यहाँको समस्या उजागर गर्नु राम्रो हो तर यथार्थ परक ढङ्गले र त्यहाँको समस्या यथेस्तो हो कि होइन वास्तविक हो कि होइन भनेर उजागर गर्न नसक्नु चाहिँ अहिलेको चाहिँ मिडियाहरूको कमजोरी हो होइन मैले जोड्न खोजेको हजुरको प्रश्नमा मैले के जोड्न चाहेको भन्दाखेरि र तपाईँले जुन प्रश्न गर्नुभयो आत्मिक रूपमा पनि मैले बुझ्न खोजेको के भने हजुरको सर हजुर जो कुनाली छ नि कुनालीको जस्तो एभरेज कन्डिसन हो कि अर्थात् त्यहाँ मात्र त्यस्तो दुःख हो भन्न बुझ्यो कि मैले छोटकरीमा होइन कुनाले जस्तो दुःख पाएको ठाउँ अरू पनि छ ए अरू पनि छ त्यो एउटा प्रतिनिधित्व गर्ने ठाउँ हो ठाउँ मात्रै हो तर कुनालीमा वास्तवमै दुःख पाएको मानिसहरू हुन् कुनालीमा मैले व्यक्तिगत हिसाबले कुरा गर्नुपर्दा कुनालीमा जति पनि तपाईँ अहिले गएर आउनुभएको रहेछ खुसी लाग्यो ठाउँमा गएर तपाईँ आफै स्वयंले चाहिँ अब प्रत्यक्ष रूपमा हेर्नुभयो त्यहाँको दुःखको बारेमा बुझ्नुभयो एकदमै चाहिँ हजुरलाई म धन्यवाद दिन चाहन्छु अझै धेरै चाहिँ संचारकर्मी कर्मी भनेपछि तपाईँको जो गाउँ हजुर तपाईँको बुवाले मण्डली स्थापना गरेको ठाउँ चाहिँ त्योभन्दा अलि राम्रो छ
माइसिराङ माइसिराङ चाहिँ कुनाले भन्दा अलिकति एक हदसम्म चाहिँ राम्रो मान्नु पर्छ अलिक डेभलप्ड हो त्यस्तो छैन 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 तर सामान्य दुःख भने जस्तो सामान्य दुःख सुख र कुनाले जस्तै भएका मकवानपुरका चिपाङ बस्ती अझै अरू धेरै ठाउँमा छ भन्नु खोज्नु भयो नि त पाइसबा अब हामी अर्को कुरा के बुझ्न चाहन्छौँ भने अब तपाईँ भनौँ न पास्टर शिवकै ट्रान्सलेसनको काम धेरै कामतिर हात हाल्नु भएको छ होइन अनि यो शिवकै गर्न कति सजिलो र अप्ठ्यारो छ त तपाईँ भनौँ न तपाईँलाई सेवाकै गर्न अति गाह्रो छ मेरो बुझाइमा कुन अर्थमा गाह्रो छ भन्दाखेरि अब सेवाकै गर्दाखेरि हामीले प्रभुको सेवाकै र यता सामाजिक कार्य यो दुईवटा चिजलाई चाहिँ एकैचोटि लान गाह्रो रहेछ मेरो अनुभव मेरो व्यक्तिगत के समाजसेवा गर्नु पर्यो के आत्मिक सेवा गर्नु पर्यो एकदम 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 अब के त भने समाजसेवा नै गर्नु पर्यो होइन भने आत्मिक रूपमा सेवकाईमा चाहिँ लाग्नु पर्यो र यो मैले कुन अर्थमा भन्दैछु भन्दाखेरि अब सामाजिक काम गर्दै जाँदाखेरि अब धेरै खालका त्यस्ता घटनाहरू हुन्छन् होइन त्यो घटनाहरूमा हामीले उनीहरूको चाहिँ अब सबै कुरा चाहिँ उनीहरूको चाहिँ अब त्यो सहजीकरण गरिदिनुपर्ने हुन्छ र त्यतिखेरको क्रममा चाहिँ तपाईँको चाहिँ अब राजनीतिक कुराहरू पनि जोडिन आउँछ अहिले सामाजिक विकासको क्रममा सामाजिक परिवर्तन गर्नुको लागि चाहिँ रूपान्तरण गर्नुको लागि जोडिन आउने मुख्य एउटा चाहिँ ऊ भनेको राजनीति हो किनभने अब यो सामाजिक काम गर्ने क्रममा अहिले यो राजनीतिकरणको कारणले गर्दाखेरि धेरै त्यस्ता ठाउँमा जाने अब अप्ठ्यारा बाधाहरू पनि हामीले भोग्नु परेका छौँ त्यो कुन अर्थमा हामीले भोग्यौँ भन्दाखेरि अब धेरै मानिसहरूले अब यो क्रिश्चियनहरूले राजनीति गर्नु हुँदैन क्रिश्चियनहरूले चाहिँ अब यो राजनीति गर्यो भने चाहिँ मानिसहरू अलिकति यो राजनीति फोहोरी खेल हो हजुर हजुर त्यो चाहिँ अब त्यहाँ विभिन्न खालका झुटका खेतीहरू हुन्छन् भन्ने खालको जुन खालको एउटा चाहिँ जनमानसमा होइन त्यो खालको एउटा चाहिँ बुझाइ छ अनि मानिसहरू त्यही हिसाबले बुझ्ने गर्दो रहेछ पास्टरले चाहिँ राजनीति गर्नु हुँदैन त्यहाँ गइसकेपछि एउटा झुट बोल्नुपर्छ र एउटालाई चाहिँ सत्य बोल्नुपर्छ र अर्कोतिर ढाकछोप गर्नुपर्छ अर्कोतिर त्यही खालको चाहिँ व्यवहार गर्नुपर्छ भन्ने खालको कुरो हुँदो रहेछ त्यसकारण यो सामाजिक काम र आत्मिक कामलाई चाहिँ एकैचोटि लान अलिक गाह्रो छ यो बुझ्नुभयो है यो यो त्यो हिसाबले अब हामी अन्त अन्तमा आएका छौँ सर यो हजुरको गवाई अर्थात् यो तपाईँको जीवन र भनौँ न योसित सम्बन्धित कुराहरू समेट्दै हजुर अब अन्तमा के भन्न चाहनुहुन्छ जेएमएससी टिभीका दर्शकहरूलाई तपाईँ एउटा पास्टर साथसाथै ट्रान्सलेटर अनि भनौँ न एउटा पुरानो विश्वासी एक किसिमले तपाईँ के भन्न चाहनुहुन्छ र हामीले अब सेवकाई कसरी गर्ने त हजुर सर्वप्रथम त म जयमेसी टिभी च्यानललाई विशेष हृदयबाट नै धन्यवाद दिन चाहन्छु र त्यसै गरी पास्टर गुरुबा बिरेन्द्र सरलाई विशेष मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मैले धन्यवाद दिन चाहेँ र आफ्नो एउटा कार्यव्यस्तताको बावजुद पनि मेरो कार्यालयमा आएर मेरो जुन अन्तर्वार्ता लिइदिनु भयो म हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु र जो जतिजनाले अहिले यो जयमेसी टिभी हेरिराख्नु भएका सम्पूर्ण श्रोता मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने र तपाईँहरूले जति पनि अहिले यो जयमेसी टिभीबाट हरेक कार्यक्रमहरू देखिराख्नु भएको छ हेरिराख्नु भएको छ र यो कार्यक्रम एकदमै अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू हामीले हेर्न पाइराखेका छौँ र मैले धेरै पटक यो जयमेसी टिभी कसको रहेछ मैले युट्युबबाट पाएँ युट्युबबाट पाइसकेपछि मैले सब्सक्राइब पनि गरेको छु र अनि मैले हजुरको नाम मलाई थाहा थिएन र अचानक हिजो एउटा बहिनीको विवाहको कार्यक्रममा हजुरलाई भेट्ने अवसर पाएँ र मैले यो जयमेसी टिभीको साथीसँग भेट गर्न अवसर पाएँ हुन्थ्यो भनेर प्रार्थना गर्दै थिएँ यो पनि एउटा अचम्मको काम प्रभुले जुटाइदिनु भयो त्यसकारण सम्पूर्ण मित्रहरूलाई यो जयमेसी टिभी च्यानललाई सब्सक्राइब गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यति मात्र नभइकन यहाँहरूले सेयर पनि गरिदिनु होला र प्रतिक्रियाहरू पनि राखिदिनु होला ताकि उहाँहरूले गर्नुभएको यो कार्य एकदमै राम्रो छ र उहाँहरूद्वारा धेरै ठाउँमा चाहिँ अब सुसमाचारको कार्यहरू जान सकोस् हुन सकोस् र भइ पनि राखेको छ र अझै धेरैभन्दा धेरै जान सकोस् र आउने दिनहरूमा पनि अब धेरै कार्यक्रमहरूमा म जयमेसी टिभी मार्फत धेरै हाम्रो कार्यक्रमहरूमा पनि सहकार्य गर्न चाहन्छु हुन्छ आदरणीय दर्शक महानुभावहरू यी हुन् हाम्रो बिचमा पास्टर रविन्द्र पर्जा चेपाङ गुरुबा उहाँ चाहिँ मकवानपुरको माइसिराङबाट हुनुहुन्छ र उहाँ चाहिँ मकवानपुरकै सबैभन्दा पुरानो विश्वासी साथसाथै पास्टरको छोरा पनि हुनुहुन्छ उहाँले आफ्नो गएका तिता मिठा अनुभव बताएर हामीलाई आशिषित तुल्याउनु भएको छ अवश्य पनि तपाईँहरूको प्रतिक्रिया के छ तपाईँले कमेन्ट गर्नुहोस् र हामी तपाईँको प्रतिक्रियाको
प्रतीक्षामा छौ र पाश्वा तपाईलाई धेरै धन्यवाद तपाईले आफ्नो समय निकालेर आफ्नो गवाई भनिदिनु भएको लागि प्रभुले आशिष दिउन् तपाईलाई धेरै धन्यवाद जयमसीह जयमसीह हस्तमा